नमस्कार, म लोकेन्द्र साउद सिब्ना 3 बछला बैतडीबाट। आज म आफ्नो जीवनको पहिलो पटक आफ्नै भिडियो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्ने प्रयास गर्दैछु। हुन त मैले विभिन्न समयमा विभिन्न प्रसङ्गवश विभिन्न लक्ष्यका साथ मैले सामाजिक सञ्जालमा आफ्ना पोस्टहरू गर्दै आएको थिएँ र विशेष गरेर अहिले जुन विश्वमा चलिरहेको कोरोना भाइरस कोभिड-19 जुन यसले विभिन्न किसिमको सन्तास मचाइरहेको छ, यही विषयमा अटिक रहेर म आफ्ना भनाइहरू आज यहाँहरू समक्ष पेश गर्नेछु। कृपया यो भिडियोलाई बढीभन्दा बढी सामाजिक सञ्जाल मार्फत सेयर गर्ने प्रयास गरिदिनुहोला र यो भिडियोलाई प्रत्येक नेपाली समक्ष पुर्याउनको लागि यहाँहरूको महत्त्वपूर्ण साथको लागि म आशावादी छु। साथै मैले पढेका विभिन्न धार्मिक ग्रन्थदेखि लिएर मैले आफ्नै औपचारिक पढाइमा पढेको विज्ञान विषयलाई लिएर र विभिन्न सामाजिक संस्कार, सामाजिक कुरीति विकृति सबैको समीक्षा गरेर आज यो भिडियो तपाईहरू समक्ष सार्वजनिक गर्ने प्रयास गर्दैछु। अहिले संसारमा फैलिरहेको कोरोना भाइरस जो अहिले पुरै विश्वभरि फैलिएको छ, योसँग सम्बन्धित रहेर विभिन्न समुदायमा विभिन्न किसिमको भ्रमात्मक कुरा गर्दै हुनुहुन्छ, भ्रमात्मक कुरा सृजना भएको छ र यसै प्रसङ्गमा म आज केही बोल्नेवाला छु। आज म सुन्दैछु यो भाइरस एउटा सन्तास त बनेकै छ, तर योले चाहिँ नि समाजमा के अन्धविश्वास भरम फैलाएको छ भन्ने पछाडि यो समयमा पाप बढ्दैछ, अन्याय हुँदैछ, मान्छेहरूले देवी देवताप्रतिको आस्था विश्वास छोडिसके। त्यसै कारणले यो भाइरसले जन्म लिएको, अब यसले नाश गर्छ। जसले भगवानलाई मान्छ उसलाई बचाउँछ र अरू सबैको नाश गर्छ। यो टाइपको चाहिने सामाजिक अगुवाहरू तथा यो म जन्मेको समाज लगायत अन्य समुदायमा मैले यो कुरा प्रशस्तै मात्रामा सुन्ने गरेको छु। यी प्रसङ्गको म पर्दाफास गर्नको लागि म आज यो फेसबुक मार्फत यो भिडियो ल्याउने जमर्को गर्दैछु। मैले पढेका विभिन्न धर्मशास्त्रहरू, रामायण, दिव्य भागवत, महाभारत तथा विभिन्न यस्ता धार्मिक ग्रन्थहरूमा त्यहाँ लेखिएको छ अब कलियुगमा पाप बढ्नेछ। कलियुग भनेको जुन युगमा अहिले हामी बाँचिरहेका छौँ त्यो युगमा पाप बढ्नेछ। त्यो युगका मान्छेहरू अन्याय गर्नेछन्। त्यो युगमा धेरै चाहिने विभिन्न किसिमका नेगेटिभ कामहरू गर्नेछन् भनेर त्यहाँ लेखिएको छ। र ती अन्याय, ती पाप कर्महरूलाई चाहिँ नि कम गर्नको लागि अथवा त्यो पापबाट बच्नको लागि मान्छेहरूले रामायण, देवी भागवत यस्ता धार्मिक ग्रन्थहरू पढेपछि मात्रै पनि उनीहरू पापबाट मुक्ति हुन्छन् भनेर पहिलो स्टेपमा लेखिएको छ। अनि धार्मिक ग्रन्थ पढिसके पछाडि ते राम ते हरि नाम जपेर मान्छेहरूले पछि मरेपछि पनि स्वर्गमा पास पाउँछन् भनेर त्यहाँ स्पष्टसँग लेखिएको छ। र म आज यिनै प्रसङ्गमा बोल्ने गर्छु। थुप्रै मान्छेहरूले मलाई पनि भन्ने गर्छन् यो कलियुगमा पाप बढ्दैछ रे, अन्याय हुँदैछ रे। म उहाँहरूलाई क्रस क्वेसन गर्न चाहन्छु यति बेला, जुन युगको तपाईँ कुरा गर्दै हुनुहुन्छ, जुन युगको परिकल्पना गरेर ती धार्मिक ग्रन्थहरू लेखेका छन्, ती युगमा मैले पढे अनुसार आफ्नै छोरालाई वनवास लाउने कैकेयी कुन युगमा जन्मे, अर्काकी श्रीमती हरण गर्ने रावण कुन युगमा जन्मे, आफ्नै दाइ भाइसँग जुवातास गरेर 14 वर्ष वनवास लाउने ती कौरव कुन युगमा जन्मे। म क्वेसन गर्न चाहन्छु आफ्नै भान्जा भान्जी मार्ने कंस कुन युगमा जन्मे, राक्षस कुन युगमा थिए, द्वापर युग, त्रेतायुग, सतयुग, राक्षस कुन युगमा जन्मेका थिए, महिषासुर, वृत्तासुर, ताडासुर, दम्भ, शुम्भ, निशुम्भ, यी कहाँ जन्मेका थिए।
रावण कहाँ जन्मेको थियो, कंस कुन युगमा जन्मेका थिए? के त्यो युगमा पाप हुँदैन थियो? कि त्यो युगमा अन्याय हुँदैन थियो? कि त्यो युगमा कस्तो भरम थियो? मान्छेहरू आकाशमा उड्थे रे, पुष्पक विमान हुन्थ्यो, यो हुन्थ्यो त्यो हुन्थ्यो, मान्छेहरू जिउँदै स्वर्ग जान्थे रे। खोइ छ स्वर्ग, खोइ त त्यसमा वैज्ञानिकता। त्यति बेलाको समाज कसरी चलिरहेको थियो होला? मान्छेहरू त्यो समाजको परिकल्पना गरेर अहिलेको समाजलाई पाप बढ्दैछ भन्दैछन्। यद्यपि म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, पाप अहिले होइन, पाप त्यति बेलाबाट, अन्याय त्यति बेलाबाट कम हुँदैछ। अहिलेको समाज पूर्णतया वैज्ञानिक बन्दैछ। अहिलेको समाजमा हरेक कुरा वैज्ञानिक प्रवृत्तिबाट चल्दै आएका छन्। यद्यपि विभिन्न समुदायहरूमा अशिक्षित र विभिन्न खाले कुरीति विसंस्कृतिको कारणले गर्दाखेरि कहीँ चाहिने त्यस्ता अन्धविश्वास भ्रमात्मक कुराहरू अझै पनि कायम नै छन्। यद्यपि म यहाँलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको समाज पूर्णतया वैज्ञानिक बन्दैछ। म चाहन्छु यो समाज केही वर्षमै एकदम महान, एकदम बुद्धिमान समाज बन्नेछ, नयाँ पिँढीमा समाज बन्नेछ। र ती धार्मिक ग्रन्थको कुराकानी गर्ने हो भने त्यसै धार्मिक ग्रन्थ अन्तर्गत रहेर यो समाजले दुईटा काम गर्यो। दुईटा पशुलाई यो समाजले विभेद गर्यो। एउटा पशु मन्दिरमा गए पछाडि पूजिन्छ, एउटा पशु मन्दिरमा गए पछाडि काटिन्छ। अब के मान्नुहुन्छ, के मान्नु हुँदैन? गाईलाई पुज्ने गरिन्छ, त्यसै मन्दिरमा बाख्रालाई मार्ने गरिन्छ, हत्या गर्ने गरिन्छ। हेर्नुहोस् त, यो समाजले मान्छे मात्र होइन, जनावरलाई पनि विभेद गरिसक्यो। जुन यो समाजको यो अन्धविश्वास छ, यो अन्धविश्वासलाई हामीले समयमै बुझ्नु जरुरी छ। र यसै अन्धविश्वासमा रहेर आज विभिन्न माध्यमबाट मान्छेहरू कोरोना भाइरसलाई लिएर पनि विभिन्न भ्रम फैलाइरहेका छन्। यद्यपि यो भ्रममा तपाईहरू नलाग्नुहोस्। यो कोरोना भाइरस वैज्ञानिक तवरले पत्ता लगाएको छ। एक न एक दिन यसको उपचार प्रविधि पनि वैज्ञानिक तवरले आउनेछ। कुनै यस्तो अन्धविश्वासको पछि नलाग्नुला पनि भन्न चाहन्छु म। साथै यो भिडियो मार्फत म एउटा कुरा अर्को पनि यहाँ समक्ष जोड्न चाहन्छु। हामीले आधुनिकताको नाममा परम्परालाई भुल्नु पर्दैन। यद्यपि परम्परालाई हामीले बुझ्नुपर्छ, समाजमा रहेको संस्कृतिलाई बुझ्नुपर्छ। किनकि संस्कृति नै छैन भने हामी मानव जाति छैन। मानव जातिमा संस्कृति हुनु जरुरी छ, तर त्यो संस्कृतिले कसैको अन्याय गर्नु भएन, कसैमा बिना काम भ्रम फैलाउनु पर्ने भएन। र यो संस्कृतिले सबैको भलाइ गर्नु पर्यो। त्यो संस्कृतिलाई हामी सबैले अगाल्ने हो भने एक न एक दिन हाम्रो मानव समाज एउटा स्वर्णिम युगको परिकल्पना जुन हामीले गरेका छौँ त्यहाँ समक्ष अवश्य पुग्नेछ। साथै म एउटा अर्को विषय जोड्न चाहन्छु यसैसँग। अहिले जुन विश्वमा फैलिरहेको कोरोना भाइरस, जसमा हामीले लकडाउनमा रहेर लकडाउनको पालना गरेर घरभित्रै बस्ने जुन हाम्रो अहिलेको सिस्टम छ हैन, घरभित्रै बस्नुपर्छ भन्ने जुन हाम्रो अहिले हामीले गर्नै पर्छ त्यो कुरा। र यो विषयमा रहेर मलाई थुप्रै व्यक्तित्वहरूले मलाई भन्ने गर्छन्, तपाईँ घरभित्रै बस्नुहुन्छ, तपाईँ घरभन्दा बाहिर निक्ल्नु हुँदैन, तपाईँ कसरी बस्न सक्नुहुन्छ, कसरी चाहिने घरभित्रै हामीले पनि बस्ने, हामी त बोर भइसक्यौँ, यो समयमा के गर्ने भनेर जुन उहाँहरूले भन्नुभएको छ। यद्यपि यो भिडियो अलिकति प्राप्तिक कारणले पछि परे तापनि म आज यो कुरा पनि भन्नेवाला छु। वास्तवमा यो एक किसिमले दुःखद घटना पनि हो। एक किसिमले घरमै बसेर क्रिएटिभ काम गर्नेवालाहरूलाई एउटा महत्त्वपूर्ण समय पनि हो। यो समयलाई यदि तपाईँ हामी सबैले उपयोग गर्ने हो भने योबाट भोलि हामी केही न केही क्रिएटिभ रिजल्ट हामी आगामी पिँढीलाई हामी दिन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। सामान्यतया मलाई
पटक पटक भन्ने गरिन्छ। तपाईँ विज्ञान विषयको विद्यार्थी भएर, तपाईँ विज्ञान विषय टिचिङ गर्ने एउटा शिक्षक भएर तपाईँ अहिले योगातिर किन लाग्दै हुनुहुन्छ? योगाले के फाइदा गर्छ? योगा सम्बन्धी विभिन्न कुराहरू चाहिँ मलाई सोध्ने गर्छन्। उहाँलाई म यो भिडियो मार्फत प्रष्टसँग बताउन चाहन्छु। योगा आजभन्दा दशौं हजार वर्ष पहिलेदेखि चलिआएको एउटा पद्धति हो, जसमा हामी विभिन्न स्टेपहरू हामीले पालना गर्नुपर्ने हुन्छ। त्यो योगाको विषयमा लिएर म आज केही कुरा भन्नेला छु। मलाई योगा गर्न थालेको करिब 3-4 वर्ष जति भयो र योगा मैले कहाँबाट सिकेँ भन्ने पछाडि मलाई योगा भन्ने केही पनि थाहा थिएन। मैले एक्कासी युट्युबमा भिडियो देखेँ। भिडियोमा चाहिँ नै मैले योगाको सम्बन्धी अलिकति के कुरा देखेँ। त्यस पछाडि मलाई योगा गर्ने एउटा चाहिँ नि मोटिभेट चाहिँ नि प्राप्त भयो। त्यस पछाडि मैले सर्च गरी युट्युब भिडियो र विभिन्न योगा सम्बन्धी पुस्तकहरू पढेर म आज योगा सम्बन्धी धेरै नभए पनि अलिकति चाहिँ नि नलेज बनाएको छु। म प्र्याक्टिकली गर्छु नलेज भन्दा पनि। यी विषयमा म तपाईहरुलाई के भन्न चाहन्छु। योगामा अष्टाङ्ग योगमा हाम्रो 8वटा स्टेप हुन्छन्। यम, नियम, आसन अनि प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यी 8वटा स्टेपहरुको हामीले फलो गर्नुपर्ने हुन्छ। र योगा सम्बन्धी तपाईलाई योगा गर्छु म कोठाभित्रै बस्छु भनेर तपाईलाई लाग्छ भने पछाडि युट्युबमा प्रशस्त मात्रामा योगा सम्बन्धी भिडियोहरु छन्। सबैलाई राम्रोसँग बुझेर गर्नु होला। योगा गर्दाखेरि खुकुलो चाहिने कपडा लाउनु होला। योगा गर्नुभन्दा 5-6 घण्टा अगाडि अथवा सम्भव भएसम्म बिहान बेलुका खाना खाएर बिहान अलिकति पानी पिएर त्यस पछाडि बिहानको समय योगाको लागि उत्तम रहेको हुन्छ। किनकि हाम्रो वातावरणमा अक्सिजन धेरै मात्रामा छ र हामी जुन प्राणायाम गर्छौं, प्राणायाममा हामी प्राणायाम हैन, यो श्वासको व्यायाम हैन, प्राणको श्वास, त्यो श्वासको व्यायाम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जसमा एकपटक अमेरिकामा एउटा रिसर्च भएको थियो। त्यसमा चाहिँ नि विद्यार्थीहरूको दिमागको पोइन्ट पहिला 10 थियो। जब उनीहरूलाई प्राणायाम गरायो, अनुलोम विलोम कपालभाति प्राणायाम गरायो, त्यसपछि उहाँहरूको पोइन्ट ठ्याक्कै डबल 20 पुगेको थियो। प्राणायामले हाम्रो दिमागमा अक्सिजन यति मात्रामा बढ्छ नि, त्यो अक्सिजन हाम्रो वैज्ञानिकहरूले भनेअनुसार हामी 20% अक्सिजन हाम्रो दिमागमा जान्छ। जसरी हाम्रो 100 युनिट अक्सिजन हामीले सामान्यतया हामी लिन्छौं र त्यसको 80 युनिट चाहिँ हाम्रो शरीरमा गयो, 20 युनिट चाहिँ हाम्रो दिमागमा गयो। त्यसपछि जब हामीले प्राणायामको माध्यमबाट धेरै भन्दा धेरै श्वास हामीले अक्सिजन हामीले भित्याउने भने, मानौं हामीले 1000 युनिट हामीले अक्सिजन पुर्यायो भने त्यसको 200 युनिट चाहिँ हाम्रो दिमागले लिने गर्दछ। प्राणायाम गर्नु होला। अनि आसनमा चाहिँ नि सामान्यतया सूर्य नमस्कारदेखि लिएर सर्वाङ्गन आसनदेखि लिएर सूक्ष्म व्यायाम यो सबै लगभग 1 घण्टासम्म गरे पनि पुगिहाल्छ। अनि प्राणायाम 15 मिनट 20 मिनटको अवधिमा यसरी गर्नु होला। अनि आसनले हाम्रो शरीरमा पूर्णतया रक्त सञ्चार गराउने गर्छ। सबै अङ्गमा अक्सिजन, सबै सेलमा, सबै टिस्युहरुमा चाहिँ नि यसले रगत अक्सिजन पुर्याउने काम गर्छ। हाम्रो शरीर तन्दुरुस्त हुन्छ र हाम्रो शरीरमा कुनै पनि रोग व्याधि लाग्दैन। र मैले योगा सम्बन्धी यति भन्न चाहे। र यदि यहाँहरु योगा गर्नुहुन्छ भने र प्लिज तपाईले जति सक्दो सहयोग म गर्ने होला छु। र अहिले थुप्रै ठाउँमा योगा सम्बन्धी विभिन्न सिकाउनेवालाहरू पनि धेरै छन् हैन। अनि युट्युबमा धेरै भिडियोहरु छन्, किताबहरु प्रशस्त मात्रामा छन्। यदि तपाईहरु गर्नुहुन्छ भने पछाडि कुनै समस्या छैन। प्लिज आफ्नै घरमा रहेर योगा गर्नु होला। तथापि अन्य क्रिएटिभ काम गर्नु होला भन्न चाहन्छु। र एट लास्टमा म के भन्न चाहन्छु भने पछाडि प्रायसो विद्यार्थी साथीहरु, भाइबहिनीहरु भनौं, अहिले जुन हाम्रो यो कोरोनाको जुन सन्तास छ, कोरोना भाइरस जुन चलिरहेको छ, यो विषयमा अब भरममा नपरेर कोठाभित्रै बसेर केही न केही पढाइमा क्रिएटिभ काम गर्नु होला। विभिन्न
पढाइ कसरी गर्ने, कसरी याद गर्ने होला, कसरी दिमागमा राख्ने, कसरी राइट ब्रेन लेफ्ट ब्रेन जुन कन्सेप्ट छ त्योसँग सम्बन्धित रहेर अहिलेको समय तपाईँहरूको रिसर्च गर्ने समय हो, अध्ययन गर्ने समय हो। प्लिज यस समयलाई नगमाउनु होला भन्न चाहन्छु। र यतिखेर यहाँहरूले यो भिडियो हेर्नुभयो र मन पर्यो भने कृपया यसलाई सेयर गर्ने प्रयास गरिदिनु होला। र आगामी दिनमा म विभिन्न मेमोरी पावर, ब्रेन पावरदेखि लिएर हाउ टु मेमोराइज, हाउ टु डु योगा सम्बन्धी अन्य थुप्रै भिडियोहरू म ल्याउने प्रयास गर्नेछु। यद्यपि यो मेरो आज पहिलो भिडियो भएको हुनाले यो भिडियो ल्याउँदाखेरि विभिन्न टेक्निकली चाहिने अभाव अनि विभिन्न किसिमको समस्या, विभिन्न किसिमको गल्ती हुनसक्छ। यसको लागि म एकदमै भित्री हृदयदेखि नै सरी भन्न चाहन्छु। र अहिले भने बिदा हुन्छ। हवस्, धन्यवाद, नमस्कार, फेरि भेटौँला।